यो बहिनीले प्रपर्टी त धेरै देखायो तर मलाई चित्त बुझ्दो प्रपर्टी चाहिँ अहिलेसम्म देखाएन भनेर मनमा गुनासो गर्दै हुनुहुन्छ भने आज देखाउन गइरहेको प्रपर्टी पक्कै पनि तपाईँलाई मन पर्ने नै छ। सो लोकेसन वाइज रहेको छ हाम्रो रुम्बा चोक सानो परङमा आएको छौँ भने द कम्फर्ट हाउसिङ पनि प्रपर्टीको नजिकै पाउन सक्नेछ। सो टोटल ल्यान्ड एरिया रहेको छ 4 आना, बाटो रहेको छ हाम्रो 20 फिटको, पिच रोडै पाउन सक्नेछ। सो प्रपर्टीको कुरा गर्नुपर्दा तपाईँले दुईवटा चाहिँ सटरको लागि स्पेस पाउन सक्नुहुनेछ ग्राउन्ड फ्लोरमा, जुनमा मजाले इन्कम गर्न सक्नुहुनेछ भने तपाईँले फर्स्ट फ्लोरमा पनि रेन्टलको लागि स्पेस पाउन सक्नुहुनेछ। गेटबाट एन्टर गर्नु साथ यो रहेको छ पार्किङ एरिया। यहाँहरूले एउटा गाडी 3-4 बाइक पनि इजिली एडजस्ट गरेर राख्न सक्ने इनफ स्पेस रहेको छ। सो रिजर्भ ट्याङ्कको कुरा गर्नुपर्दा 14,000 लिटरको रिजर्भ ट्याङ्क पाउन सक्नुहुनेछ। यो रहेको छ मेन इन्ट्रान्स डोर। इन्ट्रान्स डोरबाट एन्टर गर्नु साथ यहाँ रहेको छ हाम्रो रिजर्भ ट्याङ्कको लागि स्पेस, अरू तपाईँले यहाँ पनि सूर्यको लागि स्पेस बनाउन सक्नुहुनेछ। सो अब ढिला नगरी हामी हाम्रो फर्स्ट फ्लोरतर्फ लागौँ जुन चाहिँ हाम्रो रेन्टलको लागि रहेको छ। र स्टेयरकेसको कुरा गर्नुपर्दा मजाले ग्रेनाइटको काम गरेको पाउन सक्नुहुनेछ। र अहिले हामी फर्स्ट फ्लोरमा आइसकेको छौँ। फर्स्ट फ्लोर एन्टर गर्नु साथ यहाँ रहेको छ रेन्टल स्पेस। सो ओभरअल रेन्टल स्पेस पाउन सक्नुहुनेछ तपाईँले 2 BHK, जुनमा चाहिँ यो रहेको छ लिभिङ हल, माथि मजाले फल सेलिङ एन्ड लाइट्सको काम गरेको पाउन सक्नुहुनेछ भने यहाँ रहेको छ हाम्रो एउटा कमन बाथरुमको स्पेस। र यो रहेको छ हाम्रो रेन्टल किचन स्पेस, मजाले क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ, साथमा तपाईँलाई चिम्नी पनि प्रोभाइड गरिएको छ। र यो रहेको छ हाम्रो एउटा बेडरुमको स्पेस, जुनमा मास्टर बेडरुम रहेको छ, अट्याच्ड बाथरुम पाउन सक्नुहुनेछ र बाल्कनीको एक्सेस पनि रहेको छ। र अब हामी ढिला नगरी हाम्रो अर्को बेडरुमतर्फ लागौँ। एन्ड यहाँ रहेको छ हाम्रो अर्को बेडरुम, जुन चाहिँ कमन बेडरुम रहेको छ। सो रेन्टल स्पेस त तपाईँले देखि नै हाल्नुभयो, अब हजुरको बस्ने स्पेस हेर्न लागौँ। सो ओनर स्पेसको लागि चाहिँ हाम्रो एउटा छुट्टै एउटा सेक्युरिटीको लागि डोर राखिएको छ। सो यहाँबाट इन्टर गर्नु साथ यहाँ रहेको छ हाम्रो ओनर स्पेस। सो माथि पनि मजाले उडनको काम गरेको पाउन सक्नुहुन्छ, साथमा LED लाइट्स राखिएको छ भने दिस इज योर लिभिङ हल देख्न सक्नुहुनेछ। एकदमै ह्युज स्पेस रहेको छ यहाँ प्रोभाइड गरिएको छ, मजाले टिभी क्याबिनेट्सको काम गरेको पाउन सक्नुहुनेछ। यहाँ मजाले टिभी राखेर, यहाँ त तपाईँले सोफा सेटअप राखेर मजाले इन्जोय गर्न सक्नुहुनेछ भने यहाँ रहेको छ हाम्रो एउटा कमन बाथरुम। यसै गरी रहेको छ हाम्रो यो फ्लोरको, यो रहेको छ हाम्रो एउटा कमन बेडरुम। सो मजाले पार्केटिङको काम गरेको छ, जुन चाहिँ हाम्रो वुडन पार्केटिङ रहेको छ भने यहाँ रहेको छ हाम्रो एउटा मास्टर बेडरुम, अट्याच बाथरुम प्रोभाइड गरिएको छ, साथमा हामीलाई बाल्कनीको एक्सेस पनि रहेको छ। सो मजाले इन्जोय गर्न सक्नुहुन्छ भ्यू। र अब हामी ढिला नगरी हाम्रो अर्को बेडरुमतर्फ लागौँ। र यहाँ पनि हाम्रो अर्को बेडरुम रहेको छ, जुन चाहिँ हाम्रो कमन बेडरुम रहेको छ। सो पल्सनिङको काम गरेको पाउन सक्नुहुनेछ, तपाईँको तल वुडन पार्केटिङको काम गरेको पनि पाउन सक्नुहुनेछ, जुनमा LED लाइट्स एन्ड कलरको काम पनि मजाले गरेको पाउन सक्नुहुनेछ। अब हामी ढिला नगरी हाम्रो अर्को फ्लोरतर्फ लागौँ। र अहिले हामी अर्को फ्लोरमा आइसकेको छौँ। यहाँ रहेको छ हाम्रो इन्टर गर्नु साथ बेसिनको लागि स्पेस, र साथमा हामीलाई राखिएको छ एउटा कमन बाथरुम। एन्ड दिस इज आवर किचन एन्ड डाइनिङ स्पेस, देख्न सक्नुहुनेछ एकदमै स्पेसियस रहेको छ। तपाईँले यहाँ डाइनिङ सेटअप गर्न सक्नुहुनेछ, माथि हामीलाई ह्याङ्गिङ लाइट्स राखिएको छ, साथमा हामीलाई फल सेलिङको काम गरेको पाउन सक्नुहुनेछ भने यहाँ रहेको छ हाम्रो एउटा रेफ्रिजरेटरको लागि स्पेस। एन्ड दिस इज आवर फुल्ली फङ्सनल किचन, तपाईँलाई साथमा डबल सिङ्क प्रोभाइड गरिएको छ, अप्पर एन्ड लोवर क्याबिनेट्स पनि मजाले प्रोभाइड गरिएको छ भने हाममा यहाँ राखिदिएको छ चिम्नी। र यहाँ रहेको छ हाम्रो एउटा लन्ड्रीको लागि स्पेस, र तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुनेछ भने यो फ्लोरमा पनि रहेको छ एउटा कमन बेडरुम। एन्ड दिस इज आवर कमन बेडरुम। सो यहाँ पनि तपाईँले UPVCको विन्डो युज गरेको पाउन सक्नुहुनेछ, 2 विन्डो एक्सेस रहेको छ, मजाले लाइट्स पास भइरहेको छ भने यहाँ पनि रहेको छ हाम्रो स्ट्रेटमा एउटा टेम्पलको लागि स्पेस। र अब हामी ढिला नगरी हाम्रो टेरेसतर्फ लागौँ। एन्ड दिस इज आवर टेरेस।
सो एकदमै ह्युज साइजको रहेको छ टेरेस, तपाईँले लाइटहरू पनि सेटअप गरेको पाउन सक्नुहुन्छ। र अब हामी ढिला नगरी हाम्रो टप फ्लोरतर्फ लागौँ। अब हामी टेरेसमा पुगिसकेको छौँ। टेरेसमा रिच गर्नु साथ यहाँ रहेको छ 2,000 लिटरको वाटर ट्याङ्क, साथमा तपाईँलाई सोलर प्रोभाइड गरिएको छ एन्ड देख्न सक्नुहुन्छ एकदमै ह्युज स्पेस रहेको छ। तपाईँले मजाले टेरेस पनि आउटडोर प्लान्ट्सहरू राखेर युटिलाइज गर्न सक्नुहुन्छ भने एकदमै पिसफुल इन्भाइरोमेन्टमा लोकेटेड रहेको छ। यहाँबाट तपाईँले एल्लो गुम्बा पनि नजिकै पाउन सक्नुहुनेछ। सो गुम्बाको भ्यू त इन्जोय गर्न सक्नुहुनेछ, साथमा तपाईँले सिटी भ्यू पनि इन्जोय गर्न सक्नुहुनेछ। अब यो प्रपर्टीको प्राइसिङको कुरा गर्नुपर्दा प्राइसिङ रहेको छ 4,60,00,000, जुन चाहिँ नेगोसिएबल पनि रहेको छ। सो अरू डिटेल्सको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै तल दिएको नम्बरमा सम्पर्क गरेर फिल्ड भिजिट पनि गर्न सक्नेछ। यति भन्दा यहाँहरूबाट बिदा हुन चाहन्छु, धन्यवाद।